यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेशन। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को पर्फेक्शन, एडमिशन्स ओपन। AITM कुमलटार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अर्जुन नरसिंह केसी। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, अनुभवी, राजनीति शास्त्रका प्राध्यापन पनि उहाँले गर्नुभयो। राजनीति शास्त्रको एउटा अब्बल दर्जाको विद्यार्थी, कानुनको राम्रो जानकार, अर्थात् उहाँ एउटा अधिवक्ताको रूपमा पनि रहिसक्नु भएको त्यस्तो जिम्मेवारी, अर्थात् उहाँको अध्ययन कानुनमा पनि उहाँ स्नातक हुनुहुन्छ। उहाँसँग आज म प्रतिनिधि सभाको विघटन गर्ने प्रधानमन्त्रीको निर्णयलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले बदर गरेसँगै नेपालको राजनीतिले नयाँ मोड लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिने, संसद फेस गर्ने यो ढङ्गले उहाँ प्रस्तुत भइसक्नु भएको छ भने अब नेपाली काङ्ग्रेसको चाबीको भूमिका अर्थात् की रोल नेपाली काङ्ग्रेसको रहने देखा परेको छ। प्रतिनिधि सभामा जुन खालको उपस्थिति छ, यस हिसाबले हेर्दा नेपालको राजनीतिमा फेरि विगत इतिहास दोहोरिन लागेको जस्तो अर्थ पनि लाग्दछ। सांसदहरूको किनबेच पनि हुन सक्ने कुरा पनि मानिस गर्छन्। राजनीतिले कुन दिशा लिएर त्यो विषय पनि कुरा गर्छन्। सरकार आगामी दिनमा कुन बन्ने, कसरी बन्ने, यसैले निरन्तरता पाउने कि अर्को बन्ने, कस्तो बन्ने, यी यावत प्रश्नहरू छन्। अनुभवले पनि खारिएको व्यक्ति हुनुहुन्छ अर्जुन नरसिंह केसी। समग्र विषयमा आज उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। तपाईसँग कुरा गर्न पाउँदा मलाई आनन्द पनि हुन्छ। नेपालको राजनीति, विश्व परिस्थिति बुझेको त्यो लायकत राख्ने व्यक्ति पनि हुनुहुन्छ र नेपालको आन्तरिक राजनीतिको एउटा धुरन्धर जानकार। म अब कहाँबाट सुरु गरेँ भने यो केही तस्बिर म सुनाउँछु। अहिले देखिएको राजनीतिक तस्बिर। यस मानेमा प्रधानमन्त्री केपी शर्मा ओलीले अब म राजीनामा दिन्न, संसद फेस गर्छु भनेर भन्नुभयो। प्रतिनिधि सभाको विघटन गर्ने उहाँको कदमलाई सर्वोच्च अदालतले बदर गरेसँगै उहाँ त्यो निर्णयमा पुग्नु भएको बुझिएको छ। यस अन्तर्गत हेर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपाको जो दुई समूह छ, प्रचण्ड र माधव कुमार नेपालसँग सांसद, प्रतिनिधि सभाका सांसदहरूको सङ्ख्या 90 वा 88, दुईजनाको दायाँ बायाँ हुन सक्ने कुरा गरिएको छ। 90 वा 88 प्रचण्ड माधव 84 र एकदम ठिक भन्नुभयो, प्रचण्डसँग त्यो रहेपछि बाँकी 82 वा 84 केपी ओलीसँग। तपाईहरूको सङ्ख्या छ प्रतिनिधि सभामा 63 मा दुईजना मोहम्मद अफ्ताब आलम र विजय कुमार गच्छदार, उहाँहरूले मतदानको अधिकार नपाउने कारणले 61 रहनेछ। यसरी हेर्दाखेरि 136 भयो भने सरकारले निरन्तरता पाउने या नयाँ सरकार बन्ने त्यस्तो स्थिति देखा पर्छ। बहुमत पुग्छ। 136 भएपछि प्रधानमन्त्री बन्न या सरकार बनाउनका लागि बहुमत पुग्छ। काङ्ग्रेसले ओलीका लागि काङ्ग्रेसले मत दियो भने ओलीलाई निरन्तरता दिन 145 वा 143 पुग्छ, या प्रचण्ड वा माधवलाई सहयोग गर्ने हो भने 153 वा 151 पुग्छ। दुईजना नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरू यता पनि सम्पर्कमा उता पनि सम्पर्कमा रहेको तस्बिर देखा पर्छ। अब सवाल के रह्यो भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पुष्पकमल दाहाल प्रचण्डले र माधव कुमार नेपाल स्वयं गएर तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्, सर्वदलीय प्रकृतिकै बनाउने भए पनि बनाउँ सरकार,
यो ढङ्गले उहाँले व्यक्त गरेको कुरा आएको छ सार्वजनिक रूपमा। मैसँग पनि प्रचण्डले अन्तर्वार्ताको क्रममा म प्रधानमन्त्री बन्दिनँ, म र माधवजी गएर शेरबहादुरलाई प्रस्ताव गरिसकेका छौँ, त्यो रेकर्डमा छ, उहाँले बोल्नुभएको छ केही हप्ता अगाडि मात्रै। अब तपाईँ के भन्नुहुन्छ, तपाईँ पार्टीको वरिष्ठ नेता, काङ्ग्रेसको महत्त्वपूर्ण भूमिका फेरि आइलाग्यो, यस स्थिति उप यो राजनीतिक तस्विर देखिएको तस्विर उप काङ्ग्रेसले के गर्ने? अब यहीँबाट सुरु गरे कृपया। होइन, तपाईँले जुन खालको गणितीय हिसाब प्रस्तुत गर्नुभयो त्यो करिब करिब यथार्थतामा आधारित छ र अहिलेको परिस्थिति र जिम्मेवारी, अहिलेको चुनौती भने काङ्ग्रेस कतातिर लागेर सरकार बनाउने भन्ने मात्रै चुनौती होइन, समग्र रूपबाट देश अत्यन्त जटिलतातिर फसिरहेको छ। एकातिर त सर्वप्रथम म तपाईँलाई कताबाट सुरु गर्न चाहन्छु, कृपया। अब यो सर्वोच्च अदालतको जुन फैसला छ यो ऐतिहासिक रूपबाट यसले चाहिँ नि विधिको शासन, संविधान, संविधानवाद र संविधानको सर्वोच्चतालाई जुन खालको स्वीकार गरेको छ, यसले सर्वोच्च अदालत अथवा स्वतन्त्र न्यायपालिकाको गरिमा र इज्जत प्रतिष्ठा बढाएको छ र विश्वासको पनि अभिवृद्धि गरेको छ। त्यसको निम्ति म हार्दिक रूपबाट न्यायमूर्तिहरूलाई चाहिँ नि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। देशलाई फेरि संवैधानिक प्रक्रियामा संलग्न गराउनको निम्ति उहाँहरूको निर्णय अत्यन्त महत्त्वपूर्ण रह्यो। र दोस्रो कुरा चाहिँ फेरि के भनेदेखि यसपालिको यो घटनाक्रम हुन त यो घटनाक्रम एउटा झन्नै 2/3 भन्दा बढ्ता 2/3 हाराहारीमा बहुमत प्राप्त गरेको एउटा पार्टीको आन्तरिक द्वन्द्वबाट सिर्जना भयो, त्यो प्रतिपक्षी अथवा त्योभन्दा बाहिरबाट सिर्जना भयो होइन। अब तर त्यसको बावजुद पनि जुन खालको घटनाहरू घट्यो त्यसमा राजनीतिक दलहरूले आफ्ना आफ्ना दृष्टिकोण र विचारता अभिव्यक्त गरे, त्यो राजनीतिक रूपबाट आफ्नो ठाउँ छ। तर महत्त्वपूर्ण कुरा चाहिँ नि के भने नागरिक समाज, कलाकार, साहित्यकार र राष्ट्रिय जीवनका सबै पक्ष जसरी जुरुक्क उठेर चाहिँ नि यो गैर संवैधानिक र संविधानमाथिको सोझो नाङ्गो आक्रमणको विरोधमा उत्रिए, त्यसले एउटा चाहिँ नि विश्वस्त नेपाली जनतालाई चाहिँ के गरायो भने अब यो देशमा कसैले पनि कुनै पनि ढङ्गबाट तानाशाही या निरङ्कुश प्रवृत्ति उन्मुख हो भने नेपाली जनतै त्यसमा प्रतिकार निस्किन्छन् भन्ने यो यसपालिको यो घटनाक्रमले देखायो। र त्यसको निम्ति म नागरिक समाज लगायत सम्पूर्ण यो साहित्य क्षेत्र, कलाकारिता क्षेत्र सम्पूर्णलाई चाहिँ नि सामाजिक संस्थाहरूलाई चाहिँ नि हार्दिक रूपबाट आभार व्यक्त गर्न चाहन्छु। अब तेस्रो कुरा तपाईँले जुन भन्नुभयो नि, हेर्नुहोस् यो संविधान प्रक्रियामा आयो, तर संविधान प्रक्रिया आउँदा नि जटिलता त अझै धेरै देशमा बाँकी छ। हामी त्यति सजिलो परिस्थिति अहिले पनि छैनौँ र यसलाई चाहिँ नि संवैधानिक ढङ्गबाट जुन व्याख्या र जुन निर्णय भयो त्यसलाई नेपाली काङ्ग्रेसले अत्यन्त सहज रूपबाट लिँदै धेरै कुराहरू हेर्नुपर्ने आवश्यकता छ। एउटा कुरा त के छ भने नेकपा वैधानिक रूपबाट विभाजित त भएको छैन, हामीले कुन नेकपालाई साथ दिने हो त्यसको वैधानिकता र हामीले कसैसँग समायोजन गरेर जानु पर्दाखेरि पनि त्यो समायोजन र संलग्नताको निम्ति पनि त कुन दलसँग, दुईटै दलको बिचमा चाहिँ नि अहिलेसम्म समूहगत रूपबाट उहाँहरूको द्वन्द्वहरू देखिया होला, विधिवत रूपबाट उहाँहरू विभाजित नभएको परिस्थिति छ एकातिर। र अर्कोतिर चाहिँ हामीले गम्भीरतापूर्वक सोच्नुपर्ने स्थिति के छ भने हामी नेपाली काङ्ग्रेसलाई नेपाली जनताले 5 वर्षको निम्ति प्रमुख प्रतिपक्षै भएर बस भनेर जनादेश दिएका हुन्। त्यो पक्षलाई पनि हामी बिर्सिन सक्दैनौँ र हतारमा सत्तामा गइहाल्ने र त्यो मौकालाई छोपिहाल्नु भन्ने दृष्टिकोण नेपाली काङ्ग्रेसले लिनुहुन्न भन्ने मेरो व्यक्तिगत धारणा छ। तेस्रो कुरा सत्तामै जानुपर्ने परिस्थिति आयो भने, किनभने संसारभरि कहीँ पनि प्रमुख प्रतिपक्ष भने के भने जब सत्ता पक्ष असफल हुन्छ प्रमुख प्रतिपक्षले त्यसलाई दायित्व लिनुपर्छ र दायित्व लिने सिलसिलामा या आफूले सम्पूर्ण दायित्व लिनुपर्छ या त सरकार शून्य नबनाउनु निम्ति कसैलाई चाहिँ नि सरकार बाहिरै बसेर पनि सहयोग गर्नुपर्ने स्थिति निर्माण हुनसक्छ। तर त्यो सम्पूर्ण परिवेश चाहिँ के भने हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई पनि विश्लेषण गर्नुपर्ने स्थिति छ। मैले जीवरामजी अहिलेसम्मको राजनीतिक यात्रामा
म 2018 साल वैशाख 2 गते पहिलाचोटि नेपाली कङ्ग्रेसको तत्कालीन परिवेशमा राजाको कदम निरङ्कुशताको विरुद्धको आन्दोलनको पर्चा छरेर जेल बसियामा प्रवेश गरे मान्छे निरन्तरता त्यो त्यसपछि म निरन्तरतामा सुधारिएको सुधारपछिको पञ्चायतमा चुनाव पनि लडेँ। म त्यो सत्य यथार्थता चाहिँ नै झुक्याउन पनि चाहन्न, तर त्यो निरन्तरता मेरो काङ्ग्रेस र लोकतन्त्रप्रतिको आबद्धतामा कहिल्यै कमी आएन। त अहिले जुन खालको जटिल परिस्थिति छ, तपाईँ द्वितीय विश्वयुद्धपछि पहिलोचोटि तीव्र स्तरबाट शीतयुद्ध निर्माण हुँदैछ। हिजो द्वितीय विश्वयुद्धको समयमा शीतयुद्ध चाहिँ नि रुस र अमेरिकाको बिचमा थियो। रुस र अमेरिकाको बिचमा हुँदाखेरि प्रमुख रूपबाट एपिसेन्टर चाहिँ नि के अरे युरोप थियो। अहिले रुस र चीनको बिचको जुन खालको तीव्र रूपबाट ध्रुवीकरणका र यो शीतयुद्धको अखाडा छ, त्यसको कोप भाजनको केन्द्र चाहिँ नि साउथ एसिया, पुरै एसिया, साउथ एसिया र त्यसमाथि पनि दुईवटा छिमेकी चीनको छिमेकीको नाताले हामी केन्द्रबिन्दुमा छौँ। दुईवटा छिमेकीहरूको बिचको तीव्र स्तर रूपबाट द्वन्द्वात्मक परिस्थिति, युद्ध स्तरको द्वन्द्वहरू हामी देखिरहेका छौँ। यसमा सम्पूर्ण राष्ट्रिय संयोजन गर्ने क्षमता काङ्ग्रेसले निर्माण गर्नुपर्छ, सरकारमा जाँदा या नजाँदा पनि। सरकारमा जानुपर्ने स्थिति आयो भने मैले अघि नै तपाईँलाई भने नि, या त सरकार निर्माण गर्नुपर्छ। सबभन्दा पहिलो त नेकपा एउटा हो कि दुईवटा हो? एउटा हो भने उहाँहरूले आफूभित्रै यसको फैसला गर्नु पर्यो। नेकपाको संसदीय दलले आफ्नो नेता परिवर्तन गर्नु पर्यो सबभन्दा पहिला। मैले संसदीय व्यवस्थाको साधारण अनुभव भएको नाताले म के भन्छु भने, एउटै पार्टी हुँदाहुँदै त्यही संसदीय दलको नेतालाई संसदमा कसरी अविश्वासको प्रस्ताव गर्छ? तपाईँ मुसु मुसु हाँस्नुभयो। नेकपा औपचारिक विभाजित होस् भन्ने चाहना होइन। नेपाली कङ्ग्रेस कसैको विभाजन भन्दा पनि यो अहिले 3 वर्षसम्म भएका राजनीतिक गतिविधि, देशका जुन खालका अस्तव्यस्तता, विधिविहीनता, अपारदर्शिता, भ्रष्टाचारले चुर्लुममा डुबेको परिस्थिति र ऋणै ऋणको भारमा चाहिँ नि ओलीजीले सरकार लिनुभन्दा अगाडि लगभग 7 खरब ऋण थियो भने अहिले एकैचोटि 3 वर्षभित्र 8 अरब कति पुगेको डाटाहरू आइरहेछ। यो खालको चुर्लुममा भ्रष्टाचारमा डुबेको स्थिति, जनताहरूलाई दिएका आश्वासन र भ्रमका पुलिन्दा र झुटका खेतीहरूलाई चाहिँ नि जुन ढङ्गले असफल छ, त्यो असफलताको कारक तत्त्व त 3 वर्षमा 6-8 महिना उहाँहरूको बिचमा द्वन्द्व र विवाद भयो होला, तर दुईटै साझेदार र जिम्मेवार हुन् नि त। अघि असफल कम्युनिस्टहरू हुन् भन्ने अर्थ लाग्यो होइन? नेपाल कम्युनिस्ट पार्टी नेकपा र त्यसको नेतृत्व पङ्क्ति असफल भयो भन्ने अर्थ लाग्यो। तपाईँहरू औपचारिक विभाजनको या उनीहरूको स्पष्ट तस्बिर आओस् भन्ने त्यो प्रतीक्षामा रहनु होइन? स्पष्ट चित्र त आउनै पर्यो। हामी अहिले प्रतीक्षामै बस्नुपर्ने आविष्कार छ र हाम्रो चाहिँ नि अहिले राष्ट्रिय रूपबाट अन्तर्राष्ट्रिय रूपबाट देखिएका जो समस्याहरू छन् तिनलाई समग्रलाई समाधानको बाटोसहित संयोजनकारी भूमिका नेपाली कङ्ग्रेस लिनुपर्छ। त्यस्तो संयोजनकारी भूमिका नेपाली कङ्ग्रेसले निर्वाह गर्दा मैले अघि पनि भने कि प्रमुख प्रतिपक्षले राष्ट्रलाई सरकार शून्यतामा राख्दैन, राख्न दिनु पनि हुँदैन। म अलिकति छिचोलेर यो विषय, यो दर्शकको जिज्ञासा पनि रहिरहन्छ कि तपाईँहरूको जुन की रोल देखा पर्दैछ यो पछिल्लो ताजा राजनीतिक अवस्थासँगै, ओलीजीलाई पनि तपाईँहरू पुग्ने अथवा तपाईँहरूको नेतृत्वलाई ओलीजीले ग्रहण गर्दा पनि त्यो एक खाले सरकार बन्छ, प्रचण्ड माधवजीको नेतृत्वलाई स्वीकार्दा या प्रचण्ड माधवजीले तपाईँहरूको नेतृत्वलाई स्वीकार्दा पनि सरकार बन्छ। यस्तो स्थितिमा समीप या सहयात्रा कोसँग गरिनुपर्छ भन्ने तपाईँ निजी धारणा चाहिँ के राख्नुहुन्छ? पार्टीले औपचारिक निर्णय गरेको छैन, तर तपाईँ चाहिँ के ठान्नुहुन्छ? हेर्नुहोस्, अहिलेको यथास्थिति र वस्तुगत स्थिति हेर्ने हो भने ओलीजीले संविधानमाथि सोझो आक्रमण गर्नुभयो र त्यति मात्रै होइन, उहाँले जुन ढङ्गले चौतर्फी आक्रामक रूपले प्रस्तुत गर्नुभयो र संविधानवाद र संविधानलाई संरक्षण गर्ने लडाइँमा हाम्रो निकटता
ओली विरोधी पक्ष प्रचण्डजी र माधवजीसँग नै हो। त्यसमा कुनै र म त यसलाई आन्दोलनको रूपमा काङ्ग्रेसले छुट्टै विकसित गरेर लानुपर्छ भनेर आफूले प्रस्ताव पनि प्रस्तुत गरे हो। किनभने नेपाली कङ्ग्रेसले यत्रो लामो इतिहास तिनवटा सङ्घर्षको नेतृत्व गरेर आयो। साथ यो 17,000 भन्दा बढीको मृत्यु र यत्रो जनधनको अपूर्व क्षति पुर्याएको पक्षलाई पनि सहजीकरण र लोकतान्त्रिकरणको प्रक्रियामा ल्यायो। यो पार्टी नाफा र नोक्सानको हिसाब किताब गरेर त बस्दैन नि। यो तुलोमा दुईतिर राखेर यतातिर भारी हुन्छ उतातिर भारी हुन्छ, त्यसको रोटी अलिकति झिकेर खाइहालौँ भन्ने पक्षमा नेपाली कङ्ग्रेस चाहिँ अहिले तत्काल चुनाव हो भने फाइदा हुन्छ, त्यस कारण चुनावमा लाई केन्द्रबिन्दु बनाउनुपर्छ भन्ने पक्षको म हिजो पनि विरोध थिएँ। संसद पुनर्स्थापना नै महत्त्वपूर्ण कुरा हो, त्यसले नै संविधानलाई ट्र्याकमा ल्याउँछ, फेरि त्यसपछिका प्रक्रिया चाहिँ सुरु गरौँ भन्ने दृष्टिकोण राख्दैन। अहिले पनि त्यो दृष्टिकोणले यो संविधानवाद विधिको शासन विरोधी हरकत गर्ने पक्षभन्दा अन्य पक्ष जो समान दृष्टिकोण र विचार राखेका साथीहरू छन् उनीहरूसँगै निकटता हो। तर अब आउने राजनीतिमा उहाँहरूका स्पष्टता, म विभाजन पनि भन्दिनँ, स्पष्टता दुईटै पक्षको बिचमा अहिले पनि त तपाईँको चाहिँ नि आत्मालोचनाका कुरा आइरहेछन्। फेरि यो मिलेर जानुपर्छ भन्ने दृष्टिकोणहरू आइरहेछन् र कम्युनिस्टहरूको सरकारको विकल्पमा अर्को खोज्न गए भनेर एक थरीले आरोप लगाइरहेछन्। त्यो स्थितिमा काङ्ग्रेसले हतार गर्नु सत्ता प्रतीक्षा गरेर हेरौँ न, अनि त्यसपछि कोसँगको निकटता कसरी हामीले व्याख्या गर्नुपर्छ र सैद्धान्तिक राष्ट्रिय धेरै दृष्टिकोणहरूबाट हामीले विश्लेषण इस्युगत रूपबाट अहिलेको इस्युमा मैले भने त अब यो पछि जो प्रक्रिया सुरु हुन्छ त्यो प्रक्रिया सुरु हुँदाखेरि पनि त एकै भयो भने यो यतातिर छलफल गर्नै परेन, अथवा विभाजित भएर दुई पक्ष हो भने कुन खालका के दृष्टिकोण र के विचार राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा हामी कोसँग निकटता अनुभव गर्छौँ त्यो त काङ्ग्रेसले सोध्ला नि त। नेकपाको औपचारिक विभाजनको प्रतीक्षामा काङ्ग्रेस छ या नेकपाको राजनीतिक तस्बिर के हुन्छ त्यसको पर्खाइमा छ। अब सवाल के रह्यो भने यदि औपचारिक विभाजित अवस्था, भलै त्यो एकता हुन बहुत कठिन यसकारण छ यति टाढा पुगिसकेका छन्, कसरी मेलमिलाप होला त्यो हेर्ने विषय छँदैछ। यदि औपचारिक विभाजित भयो भने काङ्ग्रेस सहयोगीको रूपमा जाने कि नेतृत्व लिने, एक। दोस्रो, कतै यही घटनाले एउटा पक्ष ओली निकट अर्थात् ओलीलाई साथ दिनुपर्छ, अर्को पक्ष प्रचण्ड माधवलाई दिनुपर्छ भन्ने नाममा फेरि काङ्ग्रेस विभाजित त हुने होइन। त्यो हुँदैन। नेपाली काङ्ग्रेसभित्र चाहिँ नि त्यो संयोजनकारी शक्ति छ, हामी संयोजन गराउँछौँ। अहिलेकै परिस्थितिमा पनि हामीले वडादेखि गाउँ नगरपालिका सङ्घीय निर्वाचन क्षेत्रदेखि प्रदेश निर्वाचन क्षेत्र जिल्लासम्मका विरोध कार्यक्रमहरू हाम्रो सामूहिक संयुक्त निर्णयबाट भएको हो। व्याख्यामा संसद पुनर्स्थापना नै हाम्रो प्राथमिकता भन्ने वा संसद पुनर्स्थापना भए ठिकै छ नभए निर्वाचन भन्नेमा आफ्ना आफ्ना दृष्टिकोण र झुकावहरू थिए। त्यो सार्वजनिक रूपले सबैले थाहा भएको कुरा, मैले झुक्याउने कुरा भएन। तर हामीले जे निर्णय तपाईँ चाहिँ यस सवालमा कहाँ उभिनु भएको? होइन, म संसद पुनर्स्थापना नै अहिलेको विकल्प हो भन्ने मैले पहिलोचोटि होइन एक दुईचोटि गरेका छु। केन्द्रीय कार्यसमिति मिटिङमा मैले लिखित रूपबाटै नै यो प्रस्तुत गरेका थिएँ, किनभने यो अत्यन्त इतिहासको कठिन कालखण्डमा हामी प्रवेश गरिसकेका छौँ। त्यस कारण यो लिखित रहोस् जुन चाहिँ दस्तावेजको रूपमा सुरक्षित हुन्छ भनेर। त्यस कारणले संविधानलाई हामीले ट्र्याकमा ल्याउन संसद पुनर्स्थापना अनिवार्य थियो, अन्यथा हामी चाहिँ नि अराजकता अन्यल द्वन्द्वको एउटा भयानक अनिश्चिततातिर देश जान सक्ने स्थिति हुन्थ्यो। अहिले संसद पुनर्स्थापना भएर विधिको शासन र संसदीय प्रक्रियाभित्र र संवैधानिक प्रक्रियाभित्र त हामी आयौँ। त्यो संवैधानिक प्रक्रियाभित्र देखिने जटिलतामा काङ्ग्रेसले अहिले हतार गर्नुहुन्न, प्रतीक्षा गरौँ, हेरौँ उहाँहरूकै बिचको द्वन्द्वात्मक स्थितिको निर्णायक मोड कहाँ पुग्छ
त्यो निर्णायक मोडबाट अब सामान्य दृष्टिकोणले प्रधानमन्त्रीले सर्वोच्च अदालतको फैसलापछि नैतिक दृष्टिकोणले राजीनामा गर्नु सबभन्दा उत्तम विकल्प हो। तर त्यो नैतिक दृष्टिकोणको उत्तम विकल्प पनि उहाँले प्रयोग गर्न नसक्ने बाध्यता के छ भने उहाँहरूकै बिचमा द्वन्द्व छ। त्यो द्वन्द्वलाई उहाँहरूले निराकरण गर्नुको निम्ति राजीनामा नगर्नुपर्ने परिस्थिति भयो होला। तर राजीनामा गर्ने नगर्ने, उहाँ रहने नरहने संसदीय दलको नेता त्यो त पहिला उहाँहरूभित्रै ठेगान हुनु पर्यो नि। अथवा दुईटा दल भनेर दुईटा संसदीय दलको नेता हुने, उनीहरूको समर्थन लिने अथवा समर्थन गर्ने कुरा त अझै प्रतीक्षाको विषय भएन र जीवरामजी। तर यसमा फेरि पनि म त्यो आम दर्शकको जिज्ञासा पनि रहने भएको हुनाले काङ्ग्रेसको नेतृत्व कि अथवा सहयोगी रूपमा रहनुपर्छ भन्ने यहाँलाई के लाग्छ? किन यसकारण जो संसदीय व्यवस्थाको हामी कुरा गर्छौँ, प्रतिपक्षको प्रमुख प्रतिपक्षको भूमिका निरन्तर खोजिरहन्छ र सरकारले गलत काम गर्यो भने त्यसलाई ठिक ट्र्याकमा लैजानका लागि, ठिक मार्ग तय गर्नका लागि त्यो दबावको भूमिका प्रमुख प्रतिपक्षले निर्वाह गर्नुपर्छ। काङ्ग्रेसको यो भूमिका उप पनि विगतमा प्रश्न, शेरबहादुरजी यस सवालमा तपाईँको पार्टी सभापति मौन रहनुभएको छ। प्रतिनिधि सभाको विघटन पश्चात शेरबहादुरजी कता कता ओलीजीसँग निकट रहेको कुरा आम सञ्चार माध्यममा आएको कुरा, मैले कुनै आग्रह पूर्वाग्रहवश भनेको होइन। त्यसकारण यो कुन रूपमा रहनुपर्छ? यदि त्यस्तो भयो भने नेतृत्व या सहयोगी या प्रमुख प्रतिपक्षकै रूपमा रहँदा ठिक भन्ने होइन। दुईटै विकल्प नेपाली काङ्ग्रेसको निम्ति त्यस्तो परिस्थितिमा खुला छ। हामीले छलफल निष्कर्ष गरेरै त्यसको निर्णायक बिन्दुमा पुग्नुपर्छ। तर मेरो व्यक्तिगत विचार चाहिँ नि सबभन्दा पहिलो त हामी प्रमुख प्रतिपक्षको रूपबाट नेपाली जनताले जुन हामीलाई विश्वास त्यतिसम्म मात्रै गरे, त्यो हदमा आउने 2 वर्ष हामी प्रमुख प्रतिपक्षकै रूपमा रहनुपर्छ। सरकार शून्यतामा रहन दिनु हुँदैन। त्यस कारणले कसैलाई कुनै पक्षलाई उपयुक्तता हेरेर हामीले सरकार बाहिर बसेर समर्थन गर्ने र उहाँहरूकै कार्यकाललाई त्यही जनमत प्राप्त अथवा निर्वाचित पक्षको एउटा पक्ष जो भए पनि त्यसले नै अर्को 2 वर्ष चलाएर हामी निर्वाचनमा जाँदा निर्वाचनको दृष्टिकोणले नै हामीलाई उपयुक्त हुन्छ। अहिलेसम्म भएका यी विकृतिका भारीहरू नेपाली काङ्ग्रेसले चुनावको मुखमा गएर बोक्नु हुँदैन भन्ने मेरो व्यक्तिगत दृष्टिकोण हो। तर अब नेतृत्वै नेपाली काङ्ग्रेसको आउने स्थितिमा ती कार्यक्रम, योजना र राष्ट्रिय रूपबाट सबैलाई संयोजन गर्ने, अहिले देखिएका तमाम समस्याहरूको समाधान गर्ने यो संयोजनकारी भूमिका सहितको प्रस्तुति नेपाली काङ्ग्रेसले गर्न सक्ने स्थिति हुन्छ हुँदैन, अथवा त्योभन्दा अगाडिका जे विकृति छन् त्यसको हामी जिम्मेवार छैनौँ, त्यसको उत्तराधिकारी चाहिँ हामी होइनौँ भनेर छुट्टिन सक्छ कि सक्दैन, यस्ता धेरै कुराहरूमा विश्लेषण र समीक्षा गरेर पार्टीले निर्णय गर्नुपर्ने स्थिति छ। म एउटा अलिकति पेचिलो विषय, यहाँले संसद पुनर्स्थापनाको सवालमा जुन दावी गरिरहनु भयो, जुन जिकिर गरिरहनु भयो पार्टीभित्र, संसद पुनर्स्थापनासँगै अब राजनीति त थप अन्यल त बन्यो। कसरी सरकार रहने, कसको नेतृत्वमा रहने, यी मैले जुन तस्बिर देखाएँ 90 कि 88, 82 कि 84, अनि यो खरिद बिक्रीका कुरा, हर्स ट्रेडिङ भन्छ नि, यो खरिद बिक्रीको विकृति पनि अब फेरि देखा पर्छ कि भन्ने काहीँ न काहीँ त्यो त्रासको स्थिति। यसले त संसदको झन् ध्वंस, हास्यास्पद, विश्वका सामुन्ने नेपालीहरू प्रजातन्त्रमा या संसदीय व्यवस्थामा त्यहाँको नेतृत्व पङ्क्ति विश्वास गर्दैन, यो त भेडा बाख्राको रूपमा रूपान्तरित हुने तस्बिर देखिने भयो नि त। बरु चुनावमै गएको भए एउटा नयाँ खालको जनमत सृजना हुने अथवा मत लिने विषय बन्न सक्थ्यो, नयाँ स्थिति बन्न सक्थ्यो भन्ने दृष्टिकोण राख्नेहरूलाई अनुकूल स्थिति भएन विश्लेषण होइन। अब कुरा के छ भने चुनावमै जाँदाखेरि फेरि यो चुनावबाट निर्वाचित भएर आउने अर्को कुनै नेतृत्वले 6 महिनापछि संसद विघटन गर्दैन भन्ने ग्यारेन्टी कसले लिने हो? किनभने संविधान त छेदविच्छेद भइसकेको स्थितिमा थियो।
किनभने लोकतन्त्र भनेको पद्धति मात्रै होइन, प्रक्रिया हो, विधिको शासन हो। प्रक्रिया, पद्धति र प्रवृत्ति तीनटाको संयोजनबाट लोकतन्त्र चल्छ। प्रक्रिया नै गलत हामीले प्रयोग गरिसकेर त्यसबाट आउने परिणामहरू चाहिँ नि कति लोकतान्त्रिक हुन्छन् भन्ने गम्भीर प्रश्न र विधिको शासनलाई माथिको आक्रमणबाट जन्मिने संसद अथवा प्रतिनिधि सभा फेरि अर्को जङ्गबहादुर जन्मदैन भन्ने कुराको प्रत्याभूति कसले दिने? त्यो दृष्टिकोणले संसद पुनर्स्थापना अहिलेको उपयुक्त विकल्प थियो। त्यो विकल्प अनुसार सर्वोच्चले स्थापित संसदलाई फेरि पुनर्स्थापित गर्यो। अब यसभित्र देखिने विकृति र जटिलतालाई चाहिँ नि सबै राजनीतिक दलहरूले एउटा स्वच्छ समाधानको बाटोहरू निकाल्नुपर्ने आवश्यकता छ। तपाईँले भनेको जस्तो ती अप्ठ्याराहरू, ती जटिलताहरू छैनन् भनेर म भन्दिनँ, तर त्यसो भन्दा पनि विचारको स्पष्टतासहित अब समीकरण अथवा ध्रुवीकरणको स्थिति पार्टीभित्र पनि पार्टी बाहिर पनि बनोस् अनि त्यसले एउटा स्वस्थ राजनीतिक विकासको प्रक्रियालाई अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। यो देखिएको राजनीतिक तस्बिरसँगै नेपालको राजनीतिमा व्यापक राजनीतिक ध्रुवीकरण र कतिपय मानिस नयाँ अवस्था सिर्जना हुन लागेको केही समय अगाडि कुरा गर्थे, तर यहाँ आइपुग्दा फेरि अलिक गन्जागोल भएको जस्तो, अलि झन् अप्ठ्यारो स्थिति सिर्जना हुन लागे जस्तो र यो संविधान, जो संविधानमा तपाईँहरू गर्व गरिरहनु भएको छ, यो संविधानको विनाशको यात्रा तय भए जस्तो त्यस ढङ्गले पनि मानिस व्याख्या गर्न थाले। तपाईँ कसरी हेर्नुहुन्छ यो तस्बिर? हेर्नु, संविधान भनेको ब्रह्मसूत्र त होइन, वेद वाक्य पनि होइन। अब यो समय परिस्थिति जनता इच्छा अनुसार परिवर्तित हुने व्यवस्था संविधानले नै गरेका छ। त्यसकारणले यो एउटा हामीले जुन संविधान सभाबाट निर्माण गऱ्यौँ त्यसको एउटा साइकल चाहिँ नि अब हामी 5 वर्षभित्र पुरा गर्दैछौँ। तत्पश्चात चाहिँ नि जनभावना, जनताका आवश्यकता, जनविचारका सापेक्षताको हिसाबले यसभित्र परिवर्तनै हुँदैन भन्ने जडसूत्रवादी दृष्टिकोण म राख्दिनँ। कतिपय ठाउँ परिवर्तनका आवश्यकताहरू छन् जसलाई हामीले गम्भीरतापूर्वक सोच्ने र सबैलाई संयोजन गरेर एउटा राष्ट्रिय गति दिनुपर्ने, अहिले अन्तर्राष्ट्रिय भौगोलिक परिवेशमा छिमेकी बिचको द्वन्द्वमा आफ्नो वर्चस्वलाई कायम गर्दै नेपाली जनताको सर्वोच्चता र राष्ट्रियता कायम गर्ने दिशामा हामीले अझै धेरै गम्भीर हुनुपर्ने, संवेदनशील हुनुपर्ने आवश्यकता त छ नै। काङ्ग्रेस अलिक उत्साहित छ यो अहिलेको राजनीतिक स्थिति हेर्दाखेरि, हो? होइन, उत्साहित यसमा नै मैले यो जिज्ञासा राखेको हो। नेपालको राजनीतिमा कम्युनिस्ट हौँ भन्नेहरूलाई झन्नै 2/3 बहुमतको निकटको मत नेपाली जनले जाहेर गरे। 5 वर्षका लागि उनीहरूलाई म्यान्डेट थियो। 3 वर्षमा छेद विच्छेदको तस्बिर देखियो, आकर्षण विकर्षणमा परिणत भयो। नेपाली काङ्ग्रेस लामो समयदेखि अनुभव पनि प्राप्त, एउटा डेमोक्रेटिक पोस्चर पनि रह्यो। काङ्ग्रेसको परीक्षण यथेष्ट भएको, त्यसबाट नेतृत्व पङ्क्ति असफल भएको तस्बिरहरू यसलाई जगजाहेरको रूपमा मैले भने कुनै अन्यथा नठान्नु होला। तर यो पनि असफल, त्योभन्दा झन् यो असफल भएको जो तस्बिर देखियो, यसबाट काङ्ग्रेसलाई स्वतः फाइदा हुने लक काट्न थाल्यो। मानिसहरू यस्तो विश्लेषण होइन, नेपाली काङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्छ। यो संयोजनकारी शक्ति हो, यसले सबै राष्ट्रिय शक्तिहरूलाई मिलाएर लिएर जाने क्षमता राख्छ। त्यति मात्रै होइन, मैले अघि नै भने नि यो तीव्रस्तर रूपबाट शीत युद्धको विकासको स्थिति र केन्द्रबिन्दुको रूपमा नेपाल विकास भएको छ। अहिले तपाईँको अमेरिकन सरकारले भर्खरै झन्डै 23 अरब कि कति चाहिँ नि तिब्बतन भाषा संस्कृतिको उत्थान जगेर्ना गर्ने या रिसर्च गर्ने भनेर फन्डिङ गरेको बजेट निकासा गरेको छ। त्यो यही क्षेत्रमा प्रयोग हुने, त्यसले अरू द्वन्द्व विकास हुने जुन परिस्थिति छ, त्यस्तो स्थितिमा नेपालका सबै राष्ट्रिय शक्तिहरू, उत्तर र दक्षिणका मित्रहरू र डेमोक्रेटिक लामो क्रेडेन्सियल ल्या नाताले, लामो सङ्घर्ष इतिहासबाट खारिएको प्रजातन्त्रवादी शक्तिको नाताले युरोप र अमेरिकाको नि विश्वास लिन्छ अनि शक्ति भने त नेपाली काङ्ग्रेसै हो। र यो कम्युनिस्टहरूको असफलता त राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा स्वतः आफै प्रमाणित हुँदै गएको छ भने नेपाली काङ्ग्रेसले
दुरुत्साहित हुनुपर्ने निराश हुनुपर्ने त कहिल्यै स्थिति थिएन, किनभने यसले धैर्यता गर्नुपर्ने, आफूभित्र देखिएका कमी कमजोरी त्रुटिहरूलाई सुधार्नुपर्ने, आफूले आफैलाई परिमार्जित गर्नुपर्ने आवश्यकता पहिला पनि थियो, अहिले पनि छ। होइन भने वैकल्पिक शक्ति त नेपाली काङ्ग्रेसै हो नि। त्यसमा हामी हिजो पनि उत्साहित छौँ, अहिले पनि उत्साहितै छौँ। तर मान्छे आलोचना गर्नेहरू परीक्षणबाट जुन खालको नेतृत्व बारम्बार असफल भइरहेको छ, त्यस कारण त्यो आकर्षणको सेन्टर हुन कठिन छ काङ्ग्रेसको नेतृत्व पङ्क्ति भन्छन्। अब हेर्नुहोस्, त्यो त समयले आफैले सुधार गर्दै जान्छ। एउटा टाइम इट सेल्फ इज ए हिलिङ प्रोसेस भन्छन् कि समय नै समस्या समाधानको बाटो हो। यसलाई पार्टीभित्र नि गम्भीर छलफल होला। हामी 14औं अधिवेशनमा पनि प्रवेश गर्दैछौँ। त्यो अधिवेशनले पनि सम्पूर्ण वस्तुस्थिति जनमानसमा देखिएका अभिव्यक्ति भावनाहरूलाई पनि मुखरित गर्ने निर्णय गर्ला। प्रतीक्षा गरौँ। यो अधिवेशन 14औं अधिवेशन त निर्धारित समय कहिले हुन्छ त? यो बारम्बारका यी विषय उठ्छ। अब भदौभित्र त अनिवार्य रूपले हुनैपर्छ, त्यसको विकल्पै हामीसँग छैन। यो राजनीतिक मात्रै होइन, नेपाली काङ्ग्रेसको वैधानिक विकल्प पनि छैन। नेपाली काङ्ग्रेसको विधानअनुसार 4 वर्षभित्र अधिवेशन हुनुपर्ने हो। हामीले यो स्थानीय निर्वाचन, प्रदेश र संसदीय निर्वाचनपछि 4 वर्षभित्रै गरौँ भनेर अत्यन्त ठुलो दबाब सिर्जना गर्ने कोसिस गऱ्यौँ, त्यो भएन। 1 वर्ष नेपाली काङ्ग्रेसले दिएको विधानअनुसार थपियो, त्यो 1 वर्षभित्र पनि हामीले गर्न सकेनौँ। अब 6 महिना चाहिँ नेपालको संविधानले दिएको थप अवधि हो, त्योभित्र हामीले गर्नै पर्छ। त्यसैले अहिले नेपाली काङ्ग्रेसको अघिल्तिर दुईवटा अत्यन्त गहन जिम्मेवारी छ। एउटा चाहिँ नि राष्ट्रको संविधानको सुरक्षा गर्दै राष्ट्रिय सहमति र एकता निर्माण गर्ने बाटोमा उसले गर्नुपर्ने योगदान। दोस्रो चाहिँ नि आफ्नै पार्टीको विधानलाई रक्षा गर्नुपर्ने उसको दायित्व। त्यतातिर काङ्ग्रेस गम्भीर पनि छ, चाहिँ सचेत पनि छ र हामी त्यसमा सहमतिपूर्ण एउटा निष्कर्षमा पुग्छौँ भन्ने मेरो चाहिँ विश्वास छ। अब यो विषयबाट तपाईँ कानुनको पनि एउटा अव्वल दर्जाको विद्यार्थी, राजनीति शास्त्रको प्राध्यापक, अव्वल दर्जाको राजनीति शास्त्रको पनि एउटा विद्यार्थी भएको नाताले तपाईँ यो जो संविधानको रक्षा भनिरहनु भएको छ, जुन संविधानको संरक्षण र जुन सिस्टमको संरक्षणको तपाईँ कुरा गरिरहनु भएको छ, नेपाली जन र नेपाल देश त्यो प्राथमिकतामा राजनीतिक दलको कम रूपमा पर्न थालेको, दलीय स्वार्थ बढी हावी भएको र संविधानको व्याख्या गर्ने सवाल उपर पनि विज्ञहरू स्वयं आँखा नदेख्नेले हात्ती छामे जस्तो यो र त्यो स्थिति, अर्थात् त्यो व्याख्या अपव्याख्या, त्यो पुलिन्दा त्यस्तो खालको बन्यो। त्यसको संरक्षणको त्यो जिकिर बारम्बार किन? यसमा गौरव गर्नुपर्ने कारण के छ बताउनुहोस् त। होइन, हेर्नुहोस्, यो संविधान चाहिँ नि निर्माणमा यत्रो ठुलो बहुमत लिएर चाहिँ तत्कालीन माओवादीहरू सत्तामा आए, संविधान निर्माण हुन सकेन। हामीले नेपाली जनताको बिचमा भनेका थियौँ हामीलाई बहुमत देऊ, नभए सबभन्दा ठुलो पार्टी भए पनि 1 वर्षभित्र संविधान बनाउँछौँ भनेर। हामीले 1-1.5 वर्षभित्र संविधान निर्माण गऱ्यौँ। हाम्रै नेतृत्वमा संविधान निर्माण भयो। यसको साइकल चक्र पुरा गरेर यसभित्र आवश्यकताअनुसार वस्तुगत परिस्थिति जनभावना अनुसार संशोधन हुने प्रक्रिया त आफ्नो ठाउँ जहिले पनि सुरक्षित छ। तर यसको सुरक्षा हेर्नु, जुन दिनसम्म जुन नियम अथवा ऐन कानुन विधि विधान रहन्छ त्यो दिनसम्म त त्यसलाई पालना गर्ने हो नि। अनि त्यसलाई पालना गर्दै त्यसलाई चाहिँ नि फेरि सहमति र प्रक्रियाबाट संशोधन हुनसक्छ। तर त्यसलाई तोड्न थाल्यो भने अराजकतातिर देश जान्छ। तपाईँ जिम्मेवारीमा रहेको हुनाले तपाईँले यो भन्ने जो जवाब छ यो स्वाभाविक रूपमा मैले लिएँ। तर जब यो देशमा 72 सालमा संविधान जारी भयो र 62-63 जुन खालको परिवर्तन भयो, यो 15 वर्ष नागेछ। नेपाली जनका लागि के काम प्रदान गर्यो, नेपाल राष्ट्रको उत्थान र उन्नयनमा के भूमिका निर्वाह गर्यो र राजनीतिक व्यक्तिहरूको त्यो व्यक्तित्व उझिल्याउने काम र नेपाली जनको त्यो सुखद यात्रा के गर्यो र त्यसमा गौरव गर्ने भन्ने मेरो जिज्ञासा। होइन, गौरव त के छ भनेदेखि अहिले हामीले जुन संविधान निर्माण गरेका छौँ
पहिलोचोटि त नेपालको इतिहासमै यो 7औं संविधान नेपाली जनताकै सातौं संविधान अब त्यसैमा गौरव नेपाली जनताकै निर्वाचित प्रतिनिधिले बनायो, त्यो आफैमा गौरवको विषय हो। यसले जुन किसिमका अवयव संयन्त्र खडा गरेर चाहिँ जुन यात्रा तय गर्यो, त्यसमा धेरै कुरा सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा धर्मनिरपेक्षताभित्र प्रवेश गर्दाखेरि नेपाली कङ्ग्रेसले धेरै ठाउँमा धेरै ढङ्गले सम्झौताहरू गरेका छन्। त्यो वास्तविकता र यथार्थ त्यो के किन सम्झौता गर्नु? बाध्यात्मक अवस्थामा काङ्ग्रेस प्रवेश गर्यो। अब यो रक्तरञ्जित अवस्थाबाट देशलाई उन्मुक्ति दिने नेपाली कङ्ग्रेसको सबभन्दा ठुलो दायित्व थियो। हेर्नुहोस्, बिहान खाना खाँदेर अफिस पठाएको श्रीमान बेलुका सकुशल फर्किन्न भन्ने गृहिणीको चिन्ता, एउटा छोरो स्कुलमा चाहिँ नि टिफिन सिफिन खाजा अथवा केही हालेर स्कुल पठा छोरो बेलुका फर्किन्न भन्ने आमाको चिन्ता र देश रक्तरञ्जित अवस्थाबाट चाहिँ नि यो समाधानको बाटो निकाल्दाखेरि हामीले हाम्रा धेरै विषयवस्तु जो थिए हामीले सम्झौता गरेका छौँ भने अरू विभिन्न पक्षले पनि सम्झौता गरेका छन्। यो सम्झौताको दस्तावेज हो। यो सम्झौताको दस्तावेजलाई तोड्दाखेरि अर्को अराजकताहरूको सिर्जना हुन्छ यदि बाहिरबाट तोडियो भने। संवैधानिक प्रक्रियाबाट यसका सुधारका गुन्जाइस छ र त्यतातिर चाहिँ नि आउने जनमत सङ्ग्रह, आउने पार्टीका के अरे भित्रमुखका छलफल र त्यति मात्रै हो भने आउने निर्वाचनले पनि त्यो बाटोहरूलाई चाहिँ नि जहिले पनि खुला राख्छ र यो संविधान लचकदार छ, फ्लेक्सिबल छ, यसको संशोधनको प्रशस्त गुन्जाइस छ। मैले तपाईँलाई अघि नै पनि भनिसकेँ। त्यसका अहिले देखिएका विकृतिहरू, अहिले देखिएका असहमतिहरूलाई सहमतिबाटै निराकरण गर्दै जाने अथवा चाहिँ नि जनताका बहुमतले त्यसलाई चाहिँ नि परिवर्तन गर्दै जाने स्थिति निर्माण हुन्छ। काङ्ग्रेसले चाहिँ त्यसो भए त्यो हिंसासँग काहीँ न काहीँ सरेन्डर गरे हो। जुन स्थिति थियो त्यो नेतृत्व ग्रहण, त्यो पक्षको नेतृत्वलाई ग्रहण गरेको अर्थ लाग्यो। नेतृत्वलाई ग्रहण गरे होइन, तर त्यो स्थितिमा तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ। फलत कम्युनिस्टहरूको वर्चस्व बढेर गयो, काङ्ग्रेस यो स्थितिमा हिंसालाई कसरी त्याज्य गराउने स्थिति हो भन्ने कुरामा चाहिँ नि नेपाली कङ्ग्रेसको सबभन्दा ठुलो केन्द्रबिन्दु रह्यो। अहिले पनि जस्तो विप्लव माओवादीकै कुरा आइरहेछ, हामीलाई विप्लवजीले पढ्नु भएको शास्त्रसँग कुनै विमति छैन। हामी विचारको विविधतामा विश्वास गर्ने, जसले जे शास्त्र पढे पनि त्यो शास्त्र र विचार अनुसार जनता गए हुन्छ शान्तिपूर्ण ढङ्गले। जनताले अनुमोदन गर्ने नगर्ने उनका कुरा हो, तर विप्लवजीले उठाएको शस्त्रसँग हाम्रो विमति हो। त्यसका हिंसात्मक गतिविधि त्याज्य बनाउनुको निम्ति काङ्ग्रेसले पनि आफ्नो ठाउँबाट धेरै योगदान पुर्याएको भन्नुहोस् अथवा त्यागै गरेको भन्नुहोस्, यो संविधान निर्माणका प्रक्रियामा पनि ती चिजहरू प्रवेश गरेका छन्। हिंसा त पञ्चायतले पनि चलाएको थियो नि। हुनहार काङ्ग्रेसका युवा पङ्क्ति मारिए, विदेशिनुपर्ने स्थिति भयो, ठुलो दुःख पनि भयो। भलै काङ्ग्रेसले पनि हिंसाको मार्ग तय गरेको, तर सरेन्डर गरेन त्यो राजनीतिक आस्थाका कारण। तर यस सवाल उप कहीँ न कहीँ जो बिपीको नाम तपाईँहरू लिनुहुन्छ, भन्छन् मानिस बजाएर खाइरहेछन् बिपीलाई अझै पनि काङ्ग्रेसीहरू। अनि त्यो बिपीको मान्यता, आदर्श, प्रजातान्त्रिक समाजवादको जो कल्पना उहाँको थियो, त्यसका सामुन्ने सरेन्डर गरेको अथवा त्यस पथबाट च्युत भएको अर्थ लाग्दैन र? होइन, हामी समाजवादी चिन्तन र दृष्टिकोण जुन बेला 2012 सालमा बरिगञ्ज अधिवेशनले समाजवादको तय गर्यो, बिपी कोइरालाका चिन्तन र यो सामाजिक के अरे यो सुधारका अभियान, समाजवादी अभियान जुन हो, त्यसलाई काङ्ग्रेसले जहिले पनि निरन्तर बोकेर आयो। बिचबिचमा त्यसमा हामी चिप्लेका छौँ, चिप्लेकै छैन भन्ने होइन। त्यसलाई फेरि पुनर्स्थापित गरेर चाहिँ सशक्त रूपले जानुपर्छ। किनभने अहिलेको लोकतन्त्रको हामीले ख्याल गर्दा लोकतन्त्र भनेको भोट दिने अथवा पार्टी खोल्न पाउने, बोल्ने स्वतन्त्रता, लेख्ने स्वतन्त्रता मात्रै होइन, जीविकाको स्वतन्त्रता पनि हो, आर्थिक समानता र आर्थिक अवसरको समानताको कुरा पनि हो। त्यसलाई सन्तुलन गरेर जाने नीति नेपाली काङ्ग्रेसको जहिले पनि हो। नेपाली काङ्ग्रेसले आफूलाई लोकतान्त्रिक समाजवादी नै
पार्टी हो। अब त्यसमा देखेका विकृति र कमजोरीहरूलाई हामीले सुधार्ने एउटा पक्ष र एउटा बाटो हो र यो अहिले तपाईँले भने जस्तो हामीले आत्मसमर्पण गरे होइन, सन्तुलित ढङ्गबाट संयोजन गर्दाखेरि कतिपय कुराहरूमा हामीले सहमति गरेका छौँ भने हिजो सम्पूर्ण रूपबाट लोकतन्त्रका विरोधमा उभिएको पक्षलाई लोकतान्त्रिक बाटोमा र अहिले चाहिँ नि यही संविधान र तोडियो, विधिको शासन चाहियो भनेर सडकमा पलेटी कस्ने त बनायो नि त, त्यो पनि त काङ्ग्रेसको देन हो नि। तर यसका बावजुद पनि काङ्ग्रेस जो लोकतन्त्रको जो कुरा गर्छ, प्रजातान्त्रिक समाजवादको कुरा गर्छ, यहाँले नै भन्नुभयो, बडा राम्रो शब्द चयन गर्नुभयो, प्रजातन्त्र भनेको भोट हाल्ने मात्रै विषय होइन। 46 को यत्रो परिवर्तन, 62-63 को अर्को खाले परिवर्तन, 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति यो ठाउँमा प्रवेश गरेको स्थिति, त्यो बृहत्तर त्यो नेपाली जन छन्, तिनलाई भोट हाल्ने अधिकार बाहेक त्यो सार्वभौम हुन् नेपालीहरू भन्ने कहाँ देखा पर्यो बताइदिनु। 70 लाख मानिस अहिले पनि गुजाराका लागि विदेश जान्छन्। यहाँ बस्ने टाठाबाठा, बिपीले भने चाहिँ केही टाठाबाठा बडा लाभको धन्दामा छन्। अरू सामान्य मानिसको जुन कन्तबिजोग अभिगतको अवस्था छ, त के दियो यो सिस्टमले, के गर्यो यो संविधानले भन्ने प्रश्न त मान्छेले उठाउन पाउँछ नि। त्यसमा त निषेध गर्न सकिँदैन। उठाउन पाइन्छ, अनि त्यो के अर्थ लाग्छ? त्यो निषेध गर्नै अधिकार कसैलाई छैन, किनभने लोकतन्त्र भनेकै निषेधविहीन विचारको निषेध गर्न नपाइने व्यवस्था हो। तर के छ भने यसलाई त्यो दृष्टिकोणले अहिलेसम्म केही पनि भएन भनेर हेर्ने दृष्टिकोण पनि अतिशयोक्तिपूर्ण भनिरहन्छु। यसबाट ठुलो उपलब्धि भएको छ र हामीले अहिले गर्व गर्नुपर्ने र खुसी हुनुपर्ने स्थिति पनि छैन। यसमा हामी कहाँ कुन ढङ्गले कसरी चुकेका छौँ त्यसलाई विश्लेषण, समीक्षा र सीमावलोकन सबै राजनीतिक दलहरूले गर्नुपर्ने आवश्यकता अहिले पनि त्यतिकै छ। र अहिले पनि जुन उत्साह, जुन उमङ्ग र जुन के अरे आशा लिएर चाहिँ नेपाली जनताले यत्रो ठुल्ठुला आन्दोलनमा सहभागिता भने फेरि आन्दोलनको गर्नको निम्ति त होइन नि, केही प्राप्तिको निम्ति हो। त्यो प्राप्तिमा कहाँ कति प्राप्त हुन सक्यो, कति हुन सकेन भन्ने विवेचना चाहिँ नि तपाईँले भने जस्तै यो सम्पूर्ण रूपबाट सफल पनि होइन, तर पूर्ण रूपबाट सफल पनि हुन सकेका छैन। त्यसलाई हामीले अझै त्यतातिर उन्मुख भएर आफ्ना कार्यपद्धति, सोच, योजनाहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। म दुई विषय तपाईँसँग कार्यक्रमको अन्तिमतर्फ जाँदै उठान गर्ने प्रयत्न गरेँ। यो सिस्टम या संविधानको दोष कि नेतृत्वको यो अहिलेको दृश्य जुन देखा पर्छ, मानिसहरूमा असन्तुष्टि पनि छ, सडकमा आएका नारा पनि छन्। पार्टी र तपाईँहरू जुन खालको नेतृत्व पङ्क्तिका व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूप्रतिको हिजोको भन्दा आकर्षण घट्दै पनि गएको छ, आकर्षण विकर्षणमा परिणत हुँदैछ राजनीति गर्ने मानिसहरू उप। यो के को समस्या हुन सक्छ? यो समस्या तपाईँले गम्भीर प्रश्न उठाउनु भयो। यो 71 वर्ष हो नेपालमा प्रजातन्त्र स्थापना भएको। 71 वर्षको यो लामो यात्रामा हाम्रा धेरै पद्धतिहरू परिवर्तन भए, प्रवृत्ति परिवर्तन भएन, धेरै सरकारहरू परिवर्तन भए, संस्कार परिवर्तन भएन। त्यसकारण मूल रूपबाट म यसलाई पद्धतिमा केन्द्रित हुनुभन्दा पनि हाम्रा प्रवृत्तिहरू र हाम्रो चाहिँ नि संस्कारहरू, संस्कृतिहरूलाई चाहिँ नि जुन ढङ्गले जनमुखी र लोकतान्त्रिक बनाउनु पर्थ्यो, जुन बेला लोकतान्त्रिक र जनमुखी संस्कार र संस्कृति पद्धतिभित्र थिएन, त्यो बेला हामीले त्यसको विरुद्ध लड्यौँ। तर अब प्राप्त भइसकेपछि तदनुरूप हाम्रो भाषै छैन भनेर सोच्नुपर्ने स्थिति चाहिँ हरेक राजनीतिक दलभित्र छ र हरेक राजनीतिक दलभित्र यसको निम्ति सुधारवादी आन्दोलनको जरुरी छ। जुन सुधारवादी आन्दोलनको निम्ति मैले मेरो पार्टीभित्र त यो निरन्तर रूपबाट शासन व्यक्तिको होइन, विधिको हुनुपर्छ, नीति प्रधान हुनुपर्छ, नेता प्रधान होइन, व्यक्ति प्रधान हुन्न, संस्था प्रधान हुनुपर्छ र पार्टीभित्र आमूल रूपबाट सुधारका एजेन्डाहरू त्यो हरेक पार्टी नेपालमा भएका अहिले पार्टीभित्रै आन्तरिक सुधारको अहिले जबरजस्त आवश्यकता छ। किनभने पार्टीहरू नै लोकतन्त्रको सबभन्दा महत्त्वपूर्ण पाठशाला हो। त्यहीँबाट सुशासन सिकिन्छ, त्यहीँबाट भ्रष्टाचार विरोधी अभियान सकिन्छ, त्यहीँबाट चाहिँ नि पारदर्शिता सिक्नुपर्छ। यी चिजहरूमा जुन कमी देखिएको छ, यो सुधारवादी आन्दोलन
सबभन्दा पहिला पार्टीभित्र विधि विधान पद्धति र प्रवृत्ति संस्कार संस्कृतिलाई परिमार्जन गर्ने आवश्यकता छ भने देशको शासन पद्धतिमा पनि एउटा आउने एउटा जाने फेरि यथास्थिति हो भने जनताले त्यसबाट के लाभ प्राप्त गर्छ। त्यसैले अहिले पनि नेपाली कांग्रेसले कसैलाई सहयोग गर्नुभन्दा अगाडि अथवा आफै नेतृत्वमा कसिनुभन्दा अगाडि के हो त हामीले चाहिँ यो 3 वर्षका कार्यकाललाई छुट्याएर यसमा हाम्रो सहभागिता छैन है, अब हामीले यहाँबाट सुरु गऱ्यौँ भनेर चाहिँ नि एउटा निश्चित राष्ट्रिय दिग्दर्शन र बाटो तय गरेर जान सक्छौँ सक्दैनौँ। होइन भने यसैभित्र चाहिँ नि यो के अरे क्वाटी बनाउने भने दाल चामल मस्याङ भटमास सबै थोक राखेर यही 3 वर्षीय कार्यकालभित्र मिसिन जानु त काङ्ग्रेसको निम्ति दुर्भाग्यपूर्ण हुन्छ र म फेरि दुर्भाग्यपूर्ण मात्रै होइन यो काङ्ग्रेसको निम्ति आत्मघाती हुन्छ। एक मात्रै प्रश्न अब सुनिन्छ नेपालको जुन तरल राजनीतिक अवस्था छ स्थिरता अस्थिरतामा परिणत भएको र भोलिका दिनमा आउन सक्ने थप सङ्कट अझ त्यसको उजागर हुँदै जाने कुरा गरिन्छ र यसका लागि आन्तरिक पक्ष मात्रै छैन बाह्य पक्षको महत्त्वपूर्ण भूमिका छ। उत्तर दक्षिण पश्चिम सबै खाले शक्तिहरूको यो क्रीडास्थलको रूपमा विकास हुँदै गएको छ। हिजोभन्दा मजबुत त्यसले आफ्नो उपस्थिति दर्शाउन थालेको छ र निर्णय अधिकारी अर्को तागत हुन थालेको छ, नेपालको सन्दर्भ बन्न थालिएको छ। यसले के अर्थ लाग्छ भने सिस्टममा दोष छ, संविधानमा दोष छ, अयोग्यतम व्यक्तिहरूको हातमा यो देशको तालचाबी छ, ताला र चाबी छ भन्ने अर्थ लाग्छ। तपाईँ राजनीति शास्त्र र कानुनको एउटा अव्वल दर्जाको विद्यार्थी, एउटा प्राध्यापक, वकिल, यो विषयलाई अन्तर्राष्ट्रिय घटनालाई तपाईँ राम्रो बुझ्ने क्षमता राख्नुहुन्छ, त्यो क्वालिटीको नेता हुनुहुन्छ, अनुभवले पनि खारियो, के भन्नुहुन्छ? होइन हेर्नुहोस्, मैले त अघि नै पनि भने यसबारेमा, किनभने यसलाई पद्धतिभन्दा पनि प्रवृत्ति दोषी छ, सरकारहरूभन्दा पनि त्यो संस्कृति र संस्कार दोषी छ। त्यसै परिवर्तनको आवश्यकता अहिले सबभन्दा ठुलो कुरा हो। तपाईँले भने जस्तो मैले अघि नै पनि भनिसकेँ, अहिले हामी नेपाल अन्तर्राष्ट्रिय र छिमेकीहरूको द्वन्द्वको चपेटा छौँ। अहिले जुन खालको चाहिँ गतिविधिहरू विकसित भएको छ, हिजो दक्षिणको मित्रहरूको जुन चलखेल बढ्ता भनेर चाहिँ आरोप लगाइन्थ्यो, अहिले त्योभन्दा बढ्ता उत्तरी मित्रहरू चाहिँ नि आन्तरिक राजनीतिमा चलखेल बढ्ता गरिरहेछन्, दक्षिणी मित्रहरू चाहिँ नि शान्तसँग हेरिरहेछन्, आन्तरिक रूपबाट के भइरहेछ बाहिर देखिया छैन भन्दाखेरि यो सबै चिजलाई चाहिँ के भनेदेखि हामीले आफूले आफूभित्र व्यवस्थापन गर्न नसकेर देखिने कुरा हो नि। साधारण प्रभाव भने त अहिलेको ग्लोबल परिवेशमा, विश्व परिवेशमा हेर्नु सम्पूर्ण विश्व चाहिँ एउटा विश्वग्रामको रूपमा परिणत भइसकेको छ। एकले अर्काको प्रभाव र परस्पर निर्भरता अन्तर्राष्ट्रिय बाध्यताको स्थिति छ। परनिर्भर होइन, परस्पर निर्भर हामी छौँ। परस्पर निर्भर नेपाल मात्रै होइन, अमेरिका पनि परस्पर निर्भर छ, संसारको सबभन्दा ठुलो शक्ति भन्दाखेरि हामी नहुने कुरा छैन। तर परस्पर निर्भरका कुरा एउटा हो, परनिर्भरताको कुरा अर्को हो। हामीले त्यतातिर यो अन्तर्राष्ट्रिय परिवेश र स्थितिको जटिलतालाई संयोजन गर्ने क्षमतासँगै देशभित्रका पनि सबै पक्षलाई संयोजन गरेर जान सक्ने परिवेश अहिले झन् बढ्ता टड्कारो र आवश्यकता छ। किनभने नेपालका आउने दिनहरू जुन अन्तर्राष्ट्रिय द्वन्द्वको चपेटाभित्र चाहिँ नि हामी चाहिँ नि केन्द्रको रूपमा विकसित हुँदछौँ, त्यसलाई चाहिँ नि सन्तुलन ल्याउनको निम्ति सन्तुलित नेतृत्व र अत्यन्तै जिम्मेवार के अरे व्यक्तित्व अहिले नेपालले खोजेको छ र त्यो भूमिका नेपाली कांग्रेसले गर्नुपर्छ, सबैलाई संयोजन र सन्तुलन गर्ने काम भन्ने मेरो चाहिँ दृष्टिकोण हो र त्योसँग त्यो क्षमता पनि छ। जस्तो अन्तर्राष्ट्रिय दृष्टिकोणले तपाईँलाई भने छिमेकीहरूको बिचमा अथवा लामो डेमोक्रेटिक क्रेडेन्सियल भावनाले युरोप र अमेरिकाको बिचमा यही देशभित्र पनि निस्केका विभिन्न पक्षहरूलाई पनि एउटा संयोजन गर्ने क्षमता, विभिन्न शक्तिको द्वन्द्वमा पनि समन्वय गर्ने क्षमता चाहिँ काङ्ग्रेसमा छ। काङ्ग्रेसले गर्छ, काङ्ग्रेसले गर्नुपर्छ, हामी त्यतातिर उन्मुख छौँ। हिङ नभए पनि हिङ बाँधेको टालो होइन, त्यो देखाउला भन्ने छौँ, हिङ अझै बाँकी छ। बाँकी छ। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्जुन नरसिंह केसी, नेपाली काङ्ग्रेसका नेता, वरिष्ठ नेता पनि। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्।
र यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, access to all. Vinayak Siddha College, committed for quality education. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को perfection. Admissions open. AITM Kumaltar.